ल अब स्काई वक घुमेर झऱ्यो ओह्रालो। खासै अब रमाइलो पनि भएन यो कुहिरोले गर्दाखेरि। त्यसले गर्दाखेरि अब ओह्रालो जाँदै अब एकछिन घुमियो, त्यसपछि अब ओह्रालो जाने क्रम बाँकी छ। यो कालो सिँढीमा अब बिस्तारै जाने हो। स्काई वकलाई अब छोड्दै आइयो। ल यहाँ हेर्नुहोस् है, माथि उकालो जानेहरू हल्का जाँदैछन्। खासै अहिले त्यति भिड पनि रहेनछ। अब यहाँदेखि ओह्रालो गएपछि अब टिकट काउन्टर हुँदै अब बाहिर जाने हो। अब 500 रुपियाँको टिकट काटेको अब यहाँदेखि समाप्त भयो। बिस्तारै ओह्रालो जाने हो अनि मेन रोडमा झर्ने हो। लडिने पो हो कि जस्तो पनि लाग्दैछ। यता क्यामेरातिर हेर्नु कि यता बाटो सिँढी हेर्ने हो। ल यसो बस्ने ठाउँ, खाने ठाउँ होटलहरू रहेछ। ल यहाँ हेर्नु होला। अब यहाँ बिस्तारै स्काई वकको गेटतिर बाहिर आइयो। यसरी झर्नु पर्ने रहेछ। जस पहिलोचोटि हेऱ्यो राम्रै लाग्यो। 500 रुपियाँ जाँदा चाहिँ अलि नराम्रो लाग्यो। त्यही छ स्थिति। पानी पर्ला जस्तो पनि गर्दैछ। त्यसले गर्दाखेरि यहाँ ल यहाँको वरिपरिको वातावरण यस्तो रहेछ। ल स्काई वकको वरिपरिको दृश्य यहाँ यस्तो रहेको छ। हस् त, धन्यवाद।